आदरणीय दशमित नमस्कार। श्रम र श्रमिकको सम्मान दास्ता विरुद्धको अभियान द फ्रिडम फन्डको सहयोगमा राष्ट्रिय दलित नेटवर्क, समता मिडिया सेन्टर र नेपाल टेलिभिजनको प्रस्तुति कार्यक्रम दलित सवालमा हार्दिक स्वागत छ। कार्यक्रम दलित सवाल दलित समुदायको सामाजिक न्यायको लागि एक वैचारिक अभियान हो। यस कार्यक्रममा हामी नेपाली समाजको कलङ्क जाति विभेदको अन्त्य कसरी गर्न सकिन्छ र नेपाली समाजलाई कसरी समतामूलक समाज निर्माण गर्न सकिन्छ भन्ने सवालमा राज्यका विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग उहाँका विचारहरू माथि छलफल गर्ने गर्दछौँ। त यसै क्रममा आज हामी संविधानको धारा 29मा शोषणविरुद्धको हकको उल्लेख छ। त्यसै गरी जुन संविधान सङ्घीय लोकतन्त्रको आइसकेपछि अहिले पनि विशेष गरेर दलित समुदायको भूमि अधिकार र भूमिमा पहुँच पुग्न सकिरहेको छैन र अहिले पनि देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा भइसक्दा पनि दासता यो बन्धुवा मजदुरको रूपमा जीवन बाँचिरहेका हरुवा चरुवाहरूको जीवन अहिले पनि जो दुःखदायी छ र त्यो राज्य कहाँ छ भन्ने कुरा उनले क्वेसन गरिरहेका छन्। त यो परिवेशमा अब उनीहरूको मुक्ति कहिले हुन्छ, कसरी हुन्छ र अब राज्य र अरू सरकारी निकायहरूले कसरी काम गर्न आवश्यक त भन्ने विषयमा छलफल गर्न गइरहेका छौँ। त यस विषयमा छलफल गर्न आज हामीसँग स्टुडियोमा हुनुहुन्छ संसदमा रहेको राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन, अनुगमन र मूल्याङ्कन समितिका सभापति निरादेवी जैरू। त आउनुहोस् अब उहाँसँग छलफललाई अगाडि बढाउँ। कार्यक्रममा सबैजनालाई हार्दिक स्वागत छ। नमस्ते। कार्यक्रमको प्रारम्भमा यो जुन एउटा महत्त्वपूर्ण समिति छ, यो समितिबाट हालसम्म गरेका काम कुराहरू के छन्, यसको अधिकार क्षेत्र कति हो, यो आम दर्शकहरूलाई अलिक कमै चर्चामा आउने समिति भावनाले अलिक प्रश्न पाइदिनुहोस् के छ। 74 पछिको निर्वाचनले एउटा महत्त्वपूर्ण कमिटी बनायो नेपालमा, जुन संसदीय अभ्यासको 61 वर्षमा राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्व कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कन समिति बनायौँ हामीले। अब जसले मौलिक हकमा कायम हुने सम्पूर्ण विषयको अनुगमन गर्न पाउने, मूल्याङ्कन गर्न पाउने र समीक्षा गर्न पाउने रहेको छ। हामीले विशेष गरी संविधानमा रहेको विशेष गरी स्वास्थ्य र शिक्षालाई नागरिकको आधारभूत आवश्यकता भनेको स्वास्थ्य र शिक्षा हो। जुन नेपालको स्वास्थ्य र शिक्षा मैले शपथ लिइसकेपछि, हामी समिति पूर्णता पाएपछि स्वास्थ्य र शिक्षा अहिले केही माफियाहरूको हातमा छ र आधारभूत आवश्यकता भनेको पहिला स्वास्थ्य अनि शिक्षा हो भन्ने किसिमले हामीले कमिटी बनायौँ। देशभरि 7वटा प्रदेशमा, एउटामा माननीय राधेश्याम अधिकारी, एउटामा माननीय खेम लोहनीको संयोजकत्वमा देशव्यापी रूपमा अध्ययन गऱ्यौँ, जसमा पछाडि रहेका वर्ग समुदायको अध्ययन अध्यापनको अवस्था, मदरसाको अध्ययनको अवस्थाका विषयमा आजका दिनमा मुक्त कमैया, हलिया, हरुवा, चरुवाका विषयको जुन कुरा गर्नुभएको छ, जुन 58मै मुक्त कमैया राज्यले मुक्त गरिसकेको घोषणा गरिसकेको अवस्था हो। पछिल्लोचोटि हामी आएर भदौ 21 गते त्यसमा टेकेर हलिया समुदायलाई पनि मुक्त गरेका छौँ। तर दुर्भाग्यपूर्ण के रह्यो भन्नुहुन्छ भने नेपालको संविधानले 62-63मा जसरी सिङ्गो नेपाली जनताले आन्दोलन गरे, राजनीतिक दलले राजा फ्याल्ने भन्ने गरे, तर पछाडि रहेका वर्ग समुदायले भने अब हामी कुनै खालको पनि दास्ता स्वीकार्ने छैनौँ, नेपाल नयाँ नीतिमा जानेछ भनेर त्यो 62-63को आन्दोलनलाई, राजनीतिक दलले आह्वान गरेको आन्दोलनलाई होस्टेमा हिँसे गरेर परिवर्तनमा लाग्नुभयो। तर दुर्भाग्यपूर्ण अवस्था के रह्यो भने व्यवस्था फेरिँदा पनि अवस्था फेरेको छैन। अवस्था फेरिनका निम्ति बेला बेलामा भएका घटना जस्तो मुक्त कमैयाहरूको आवासको व्यवस्था अहिलेसम्म व्यवस्थित हुन सकेको छैन। स्वास्थ्य शिक्षाका विषयमा यसपटकको बजेटमा थोरै राज्यले ल्याएको छ। यद्यपि यी सबै कुरालाई समेटेर आजका दिनमा पनि गणतन्त्र नेपाल भनेर हामीले गर्व गरिरहने बेला 2 नम्बर प्रदेश र
पूर्वी तराईमा रहेको जुन हरुवा चरुवाको विषय छ आज पनि बाधा श्रम भएर काम गरिरहनु पर्यो भने यो सिङ्गो नेपाली समाजलाई लज्जास्पद गराउँछ। जातका आधारमा कथित दलित मानिने समाजले भन्नेको हरूले हरुवा चरुवा त्यो हलियाको कमैयाको अविशेष थोरै पैसामा आजका दिनमा दर पिढी जो काम गरिरहनु भएको छ त्यो भनेको लज्जास्पद हो नेपालको। यहाँको समितिले विशेष गरेर दलित समुदायको हक अधिकारको लागि आजसम्म सरकारलाई के निर्देशन दिएको छ, के निर्देशन कार्यान्वयन भइरहेछन् त प्रकाश पार्नुहोस् न। यो हरुवा चरुवाका 2-3 वटा विषयमा जतिखेर रुकुम सोती घटनाको बेला एउटा नरसंहार भयो, लज्जास्पद अवस्थामा जब घटना भयो, हामी स्वाभाविक रूपले कानुन न्याय समिति, अनुगमन समिति लगायत पार्टी र सभामुखसँग बसेर तत्कालीन समिति बनाउन, छानबिन समिति बनाउन माग गर्यौँ, जसले एउटा समिति बनेर छानबिनका लागि गयो। तर कार्यान्वयन कसरी चल्यो भन्दा कहिलेकाहीँ कानुनभन्दा माथि हामी व्यक्ति स्वयं पार्टीको निर्देशनमा चल्ने र सिस्टम पनि कहिलेकाहीँ अलिकता निर्दिष्ट भएका कारणले के हुँदो रहेछ भन्नुहुन्छ भने 2-3 पटक हामीले यो छलफल गर्न खोज्यौँ, मिटिङ गर्न खोज्यौँ, तर जब जातको प्रश्न उठ्छ, जब जातीय विषयका कुरा उठ्छन्, कानुनले स्पष्ट बोलेको छ। किन बोलेको छ भने जतिखेर जातीय छुवाछुत मुक्त राष्ट्र घोषणाको यो 17औं वर्ष सुरु भएको छ, जेठ 21 अस्ति मात्रै भयो र जातीय छुवाछुत कसुर सजाय ऐन 68ले स्पष्ट गरिसकेका विषयलाई पनि के हुँदो रहेछ भने कहिलेकाहीँ राज्यमा बस्नेको प्रवृत्ति, व्यक्तिवादी चरित्र, त्यतिखेर समितिले चाहेर कानुन न्याय समिति, राज्यका निर्देशक सिद्धान्त मूल्याङ्कन समितिले किन धेरै गर्न सकेनौँ भने 74-75मा नयाँ अभ्यास रह्यो, 76 र 77मा आइपुग्दा हामीले 7वटा प्रदेशमा नीति तथा कार्यक्रम आउँदा म स्वयं पनि गएकी छु। म सबै प्रदेशमा स्वयं पनि के रहेछ त वस्तुस्थिति बजेटको नीति तथा कार्यक्रम आउँदा कसरी हुँदो रहेछ त र सङ्घ र प्रदेशमा रहेका 61वटा माननीयसँग कोर्डिनेसन गरेर हामीले कसरी जाने त अब यी बजेटहरूलाई दलितमुखी कसरी बनाउने, प्याकेजमा कसरी ल्याउने, त्यो भित्र रहेको शिक्षा र स्वास्थ्य नीतिमा कसरी निशुल्क पाउनु पर्छ त भन्ने पहलसम्म गऱ्यौँ हामीले, होइन समितिले छलफलसम्म गर्यो। तर दुर्भाग्य के रहिदियो भन्नुहुन्छ भने अहिले त अब यो गठबन्धनको सरकार भर्खरै आएको छ, पहिलो बजेट ल्याएको छ। यद्यपि यो बजेटमा केही राम्रा पक्षहरू छन्, तर यसले मुसहर र मुक्त हरुवा चरुवाको विषय यसमा पनि छुट्न गएको छ। अहिले पनि जस्तो हरुवा चरुवाको होइन एउटा मुक्ति हुन नसकेको, अर्को उनीहरूको ऋणको मिना नभएको र त्यसपछि उनीहरूको दैनिक श्रमको पनि चाहिँ मूल्याङ्कन नभएको, त्यो कुरामा यहाँको समितिले सरकारलाई एउटा त उनीहरूको ज्याला तोक्ने कुरा, अर्को चाहिँ उनीहरूको ऋण मिना गर्ने कुरा के छ, यो सिफारिस गर्न सक्छ सक्दैन, के छ यसबाट हामी कहिले आशा सक्नेको कुरा होइन, गरिसकेका छौँ हामीहरूले। हामीले मलाई लाग्छ चैत फागुनको यो मुक्त हरुवा चरुवाहरूको जुन सङ्गठन छ, सामाजिक क्षेत्रका नेतृत्व साथीहरू र हरुवा चरुवाको नेतृत्वका साथीहरू स्वयं यो समितिमा भूमि सुधार तथा गरिबी निवारणको मन्त्रीज्यू, श्रम मन्त्रीलाई बोलाएर हामीले छलफल गरेर के निर्देशन गरेका छौँ भने यो विषय एकीकृत ऐनको महत्त्वपूर्ण विषय हो, जसले उद्योग वाणिज्य मन्त्रालयले गर्नुपर्ने काम, शिक्षा मन्त्रालयले गर्नुपर्ने काम, श्रम मन्त्रालयले गर्नुपर्ने कामको एकीकृत ऐन बनाएर ल्याएर पहिला त मुक्तै गर्नुपर्ने हो आवश्यकता। हामीले के मात्रै छ भने यो बजेटको बेला भयो, हामी निर्वाचनमा गयौँ, बजेटको बेला भयो, यसको अगुवाहरूसँग स्वयं मैले आफूले के छलफल गरेकी छु भने यो बजेट सकिन दिऊ, अब बजेट आइ नै गयो, सबै निर्वाचन सकेर फर्केछौँ, तत्कालै प्रधानमन्त्रीको कार्यालयबाट मुख्य सचिव,
गृह मन्त्रालयबाट मुख्य सचिव, भूमि तथा श्रम मन्त्रालयसँग हामी तत्कालै किन बस्नेछौँ भने अब घोषणा नगरी, मुक्त घोषणा नगरी सरकारलाई किन सुख छैन भने यो मानव कलङ्कका रूपमा रहेको दास्ताको अवशेषलाई बचाइराखेर हामी नयाँ नेपाल बनाउने भन्ने कल्पना गर्न सक्दैनौँ। एउटा अर्को धारा 40 र 26 को कुरा गर्ने हो भने भूमिहीन विपन्न सुकुम्बासी जो पछाडि परेका समुदायलाई प्राथमिकतामा राखेर अबको बजेट आउनुपर्छ या ल्याइनु पर्थ्यो। कतिपय कुरा के भयो भने मैले यहाँसँग कुरा गर्दा स्वास्थ्य र शिक्षाका विषयमा समितिले छलफल गर्दै जाँदा गत वर्ष नेकपाको सरकारले नीति तथा कार्यक्रममा नल्याएको होइन जस्तो दलित समुदायका नानी बाबुहरूलाई छोराछोरीलाई पढ्ने विषय सर्टिफिकेट राखेर धितोमा पढ्न पाउने, काम गर्दै पढ्न पाउने बन्यो। तर दुर्भाग्य के भयो भने कार्यविधि बनेन, त्यसैले लेखेर मात्रै पुग्दैन। अनि यहाँको समितिले त्यो कार्यविधि बनाउने निर्देशन किन नदिएको हो त? होइन, कार्यविधि बनाउने विषयमा हामीले छलफल गऱ्यौँ, निर्देशन पनि गरेका छौँ। हामीले कतिपय हामीले अनुगमन गर्ने कामहरू बाँकी रहेका छन् जो तत्कालै गर्छौँ। किन पनि गर्छौँ भने म स्वयं त्यो समुदायको नेतृत्व भएका कारणले। र अर्को कुरा के हो भने मानव अधिकारको प्राथमिकतामा रहने तपाईँ राज्यका निर्देशक सिद्धान्तको सामाजिक विभेदको नीतिले के भन्छ भने पछाडि परेका समुदाय, हरुवा, चरुवा, मुक्त कमैया, हलियाहरूको पहिलो प्राथमिकतामा राखेर पहिला घोषणा नै गर्ने, मुक्त नै गर्ने, त्यसपछि व्यवस्थापनको विषय भन्छ। व्यवस्थापनको विषय के हुन्छ भने अहिले एउटा भगत सर्वजितको नामको एउटा बजेट पठाएर पुग्दैन। किनभने 6643 वटा वडा सदस्यज्यूहरूले मेरो विनम्र अनुरोध पनि छ। 753 वटा स्थानीय तहको मेयरज्यूले, गाउँपालिका प्रमुखले के बुझ्दिनु भएन भने बाटो बनाउने मात्रै विकास हो भन्ने बुझ्दैन। तपाईँकै गाउँ छेउमा रहेको एउटा व्यक्ति जातका आधारले अर्काको काम गरेर खानु परेको छ, उसँग 1 सरो फेर्न पाउने कपडा छैन। हामी कानुन बनाएर जाने कुरा भन्दा पनि मानवताकै दृष्टिकोणले पनि विशेष गरी मलाई खुसी लाग्छ तपाईँले भने चाहिँ 2 नम्बर प्रदेशले बेटी बचाऊ बेटी पढाऊ भन्ने अभियान गरेको छ भने जेठ 21 लाई मानेर 2068 को जातीय छुवाछुत कसुर सजाय ऐनलाई मात्रै टेक्ने हो भने त र जुन हामीले 58 मा कमैया मुक्त गरेको विषयलाई टेकेर अगाडि बढ्ने हो भने अर्को कुनै ऐन ल्याउनु पर्छ जस्तो पनि लाग्दैन मलाई। ठीक छ सभापतिजीलाई म यहीँ रोकेँ। जस्तो यहाँले जुन कुरा भनिराख्नु भएको थियो यो सवालमा किन यो दलित समुदायका सांसदहरू एक ठाउँमा नआउने, गैर दलित सांसदहरूले पनि यो विषयमा नबोल्ने, यो किसिमको दलित अधिकार कर्मीको गुनासो छ। दलित समुदायको छुवाछुत अन्त्य गर्नको लागि चाहिँ बजेटमा केही कुरा उल्लेख भएको छैन भन्ने कुरा दलित अधिकारीको गुनासो छ होइन। त्यसपछि आएर विशेष गरी उच्च शिक्षासम्म छात्रवृत्तिको सवालमा बजेट नछुट्याएको भने अधिकार कर्मीको गुनासो छ। यो सवाललाई सम्बोधन गर्नलाई यहाँको समितिले विशेष दलित अधिकार कर्मी यहाँको समितिमा भएका सबै सांसदहरूलाई बोलाएर छलफल किन छलफल गराउन आवश्यक छ भन्ने कुरा उठिरहेको छ। के छ अब यो यहाँ यो विषयमा दुई मात्रै छैन, तर यस्तो पनि छ हामी विभिन्न अभ्यास र विभिन्न राजनीतिक फरक विचारबाट पनि आएका छौँ। पहिला समितिमा बोलाएर छलफल गर्ने विषयमा त समस्या भएन, तर पहिला जसरी ककस बनाएर बस्ने विषय थियो अहिले अब जातीय रूपमा यसरी बस्ने नबस्ने। र दोस्रो कुरा मैले एउटा महसुस गरेकी छु, म गलत पनि हुन सक्छु। किन भन्नुहुन्छ भने यो पछिल्लो चोटि 13% आरक्षण पाएको दलित समुदायबाट जो हामी महिला मात्र निर्वाचित भएर आयौँ, पार्टीले गलत त गरेकै छ, तर सिङ्गो हामीसँग ब्याक सपोर्ट गर्नुपर्ने आदरणीय नेतृत्व कमरेडहरूले पनि के गुनासो गरिदिनु भएन भने पार्टीभित्रको समस्या हो। हामी महिलालाई मात्रै समानुपातिक नेतृत्व भनेर ल्याउने पार्टीभित्रको समस्या हो। हामीसँगको गुनासो गर्नुभयो भने गाह्रो हुन्छ एउटा। अर्को तत्कालै हामी किन पनि बस्नुपर्छ भने आजको दिनमा पनि जसरी जातीय छुवाछुतका घटना, हरुवा चरुवाहरूको विषय र समग्रमा आज एउटा अर्को महसुस र
के मैले महसुस गरेकी छु भने यो समितिमा काम गर्दा गर्दै आज नेपालको सुनसादी व्यवसायिकमा कारिगरहरू करिब करिब 70% जति बङ्गालीहरू हुनुहुन्छ। मैले कोही आयो भन्ने अर्काको रोजगारीलाई छेक्न खोजेकी होइन। आज सिलाइ व्यवसाय गर्ने ठाउँमा कारिगरहरू सबै बाहिरबाट आएको छ। पेसासम्म पलायन भएको बेला राज्यले प्याकेजमा, किनभने पछाडि किन रोग भोग शोक, मेरो व्यक्तिगत हिसाबले कुरा गर्नुहुन्छ भने अहिले एउटा दोष 68 वर्षमा ज्येष्ठ नागरिक भनेर भत्ता दिने कुराको गलत हो भन्नुहुन्छ। तर म मेरो समुदाय दलित समुदायलाई हेर्नुहुन्छ भने अझै घटाएर 65मा लानुपर्छ भन्छु। किनभने जसले रोग भोग शोकसँगको लडाई लडेर आएको हुन्छ, होइन दलित समुदायको 60 वर्षको उमेरमा होइन वृद्ध भत्ता पाउने हो त्यो पछिल्लोचोटि नेकपाको सरकारको बेला निकै माननीय अञ्जना विसङ्के, माननीय पार्वती विसङ्के, म स्वयं माननीय लक्ष्मी परियार राज्य व्यवस्थापन समितिमा हामी निकै लडाइँ लड्यौँ। यद्यपि अब मन्त्रीज्यू हुनुहुन्थ्यो त्यो कुरा लागू भएन। तर यहाँले जसरी आज छलफल गरिरहनु भएको छ, यो महत्त्वपूर्ण बेला के भएको भने अहिले नयाँ पछिल्लो 68 को जनगणना सार्वजनिक नभइसक्दा अब पुरानो जनगणनाको हिसाबले 13% को भन्दा हाराहारीमा रहेका सिङ्गो दलित समुदायले अब पाउने के त? अब विशेष गरेर चाहिँ यो हरुवा चरुवाको मुक्ति घोषणा गर्ने एउटा यहाँको समितिले सरकार निर्देशन दिने कुरा होला होइन। अर्को चाहिँ नि सांसदहरूलाई बोलाएर के अरे सरकारलाई यो बजेटमा होइन बजेटमा नीति कार्यक्रमलाई प्रभावमा लैजानलाई चाहिँ यहाँको समितिको तर्फबाट अब आगामी दिनमा अब यहाँले के गर्नुहुने त, के कसरी अब यो मुक्त हरुवा चरुवाको मुक्तिको घोषणा र उनीहरूको पुनर्स्थापनको कार्यक्रमको सवालमा अब कसरी यहाँको प्लान छ, यो समितिले कसरी काम गर्छ? हामीले भूमि सुधार मन्त्रालय र श्रम मन्त्रालय, उद्योग वाणिज्य र राष्ट्रिय योजना आयोगको सदस्यलाई बोलाएर छलफल गरेर एकीकृत ऐन बनाउने कुरामा निर्देशन गरेका छौँ। तर त्यसो भन्दैमा घाँस बाँस कपासको कुरा महत्त्वपूर्ण हुन्छ। घोषणा हुने एउटा कुरा भयो, घाँस बाँस कपास स्वास्थ्य र शिक्षाको विषयका निम्ति तत्कालै यो बजेटमा विशेष गरी पूर्वी तराई र 2 नम्बर प्रदेशले नीति तथा कार्यक्रममा ल्याउनु पर्छ भनेर मलाई लाग्छ भूमि सुधार मन्त्रालयले भूमि व्यवस्था आयोग जुन गठन गर्नुभएको छ उहाँहरूले हामीलाई सुझाव दिनुभएको छ। हामी तत्कालै सम्बन्धित मन्त्रालयलाई परिपत्र गर्ने मात्रै होइन, सम्बन्धित प्रदेशलाई समेत ध्यान आकर्षण गराउने र यो समिति स्वयं अनुगमनमा गएर यही वर्ष यही गठबन्धनको सरकारले, किनभने यो या त्यो भनेर चुनावमा भोटका कुरा पनि हुन्छन्, कसले यो घोषणा गर्ने कि नगर्ने भन्ने भएका बेला यो सरकारले देशको सदन बचाएको छ, देशको प्रतिष्ठा बचाएको छ। यही बेला मानव कलङ्कको रूपमा रहेको होइन हरुवा चरुवाको घोषणा पनि गरेर सम्मानजनक रूपमा कम्तीमा पनि नागरिकहरूलाई हामीले अनागरिक बन्नबाट, किनभने त्यसको विषय नागरिकतासँग जोड्छ। भूमि नहुनु, दास बस्नु भनेको नागरिकतासँग जोडिने विषय छ, जन्म दर्ता नहुने विषय छ, विवाह दर्ता नहुने विषय छ। सिङ्गो देश त नेपाल छ, तर राज्यलाई अपनत्व गराउन त्यो समुदायका साथीहरूले गरिसक्नु नभएका कारणले गर्दा मलाई लाग्छ विशेष अर्को प्याकेजमा गर्नुभन्दा पनि प्रदेशले ल्याउने बजेटमा सङ्घमा छुट्न गएको छ। हरुवा चरुवा भनेर शब्द छुट्न गएको, काम गर्दै जाँदा छुटेको हुन्छ होला भन्ने लाग्छ। म के भन्न चाहन्छु भने यस्ता संवेदनमा रहेको र विकासको पहिलो प्राथमिकता भनेको मानव कलङ्कको रूपमा रहेका यस्ता कुराहरूलाई घटाउँदै लग्ने र अग्रपङ्क्तिमा राखेर प्याकेजको कार्यक्रम सरकारले ल्याओस्। अनि अर्को चाहिँ अब सरकारले गठन गरेको होइन मुक्त कमैया, कमलरी, हलिया र हरुवा चरुवा सम्बन्धी जुन अध्ययन जुन समिति बनिएको थियो, वस्तु स्थिति समितिले गरेको सिफारिसहरू पनि त्यो सिफारिस कार्यान्वयन गर्नको लागि पनि यहाँको समितिबाट सरकारलाई घोषणा हुन्छ। ध्यान आकर्षण गर्छौँ, निर्देशनसम्म गर्छौँ।
त्यति मात्रै होइन, मेरो एउटा अर्को पनि छ। यहाँले भन्नुभयो दलित सांसदहरूलाई बोलाएर छलफल गर्ने विषय। एकदम म त सांसद मात्रै होइन, मानव अधिकार कर्मीको या मानव अधिकारको पहिलो एजेन्डा किन बन्दैन हरुवा र चरुवा या जातीय छुवाछुतका घटना। आज महिलाको हत्या तथा बलात्कारका कुरा उठ्दा सम्झना बिक जुन बझाङमा बलात्कार पछिको हत्या गरियो, राज्यले तत्त अन्य समुदायको महिला हत्या पछिको बलात्कार भयो भने राहत स्वरूप जस्तो 10 लाख 8 लाख गर्ने, दलित समुदायको छ भने स्वतः 2 लाख र 3 लाखमा गर्ने, यो विभेदकारी सिस्टमबाट समेत मुक्त गरोस् भन्ने चाहन्छु। यद्यपि हामीले निर्देशन गरेका छौँ, तर यहाँले भने चाहिँ के हो रहेछ भने अलिकता कानुनी कतिपय अडचनहरू छन् जसले हामीले प्रतिवेदन सार्वजनिक गर्ने पाउने विषयमा। अनि हामी के चाहिरहेछौँ भने महिला अधिकार भित्रको पनि यो पाटो, मानव अधिकार क्षेत्रको भित्रको पनि यो पाटोलाई अगाडि ल्याउनु भयो भने त बिस्तारै कोटा र कोठा जस्ताका विषयको पनि कम हुँदै जान्छ र ससम्मानित रूपले जब एउटा समुदाय अगाडि बढ्छ भने कानुन भन्ने त कागजको पानामा लेखेर पुग्ने होइन नि। जब राज्य नागरिकको प्रत्याभूति हुने गरी अगाडि बढ्छ भने कागजले होइन व्यक्तिले नै महसुस गर्न पाउनुपर्छ भन्ने। ठिक छ। अब सर, अब हामी कार्यक्रम ठिक अन्तमा छौँ। अब अन्त फेरि पनि होइन, अब दलित समुदायको मुख्य माग भनेको अब निर्णय गर्ने ठाउँमा हाम्रो समुदायको उपस्थित हुनुपर्छ भन्ने जुन माग थियो, त्यस माग अन्तर्गत चाहिँ यहाँ अब संसदको महत्त्वपूर्ण समितिको सभापति भएको हुनाले जुन आज अब आगामी दिनमा होइन, एउटा त यहाँले चाहिँ अब जस्तो अहिलेको वार्षिक बजेटमा दलित समुदायको कहाँ कहाँ छुट्या त्यो सम्बन्धमा दलित अधिकारकर्मी, दलित सांसद र गैर दलित सांसदहरूको बिचमा पनि छलफल चलाइदिने कुराहरू र विशेष गरेर चाहिँ नि हरुवा चरुवाको मुक्तिको लागि चाहिँ नि होइन सरकारलाई अविलम्ब कार्यान्वयन गर्नको लागि बजेटसहित चाहिँ नि कार्यान्वयन गर्नको लागि चाहिँ नि निर्देशन दिने कुराको बारेमा चाहिँ हामी आशावादी हौँ। यहाँको तर्फबाट हुन्छ एकदम यहाँले जुन कुरा भन्नुभयो धन्यवाद। कम्तीमा पनि समिति छ भन्ने विभिन्न विषयमा तपाईँले त्यसो त हामीले पेट्रोलियम पदार्थको विषयमा, महिलाहरूका घटेका घटनाका विषयमा, जस्तो यो ठेक्का टेन्डरहरूका विषयमादेखि लिएर धेरै काम समितिले गरेका छौँ। यद्यपि तपाईँले यो मानव कलङ्कका रूपमा रहेको विषयको भन्नुहुन्छ भने राज्यले एउटा अर्को पनि गर्नुपर्ने के ठान्दछु भने म नयाँ संरचनामा देश गइरहँदा के पाए त दलित समुदायले भन्ने विषय उठ्दा हामीले 7 वटा प्रदेश बनायौँ। 61 जना सांसदहरू सङ्घ र प्रदेशमा हुनुहुन्छ। न त मुख्यमन्त्री ल्याउन सक्यौँ, न सभामुख उपसभामुख कहीँ देखाउन सक्यौँ। त्यसैले अहिले पनि समानुपातिक सांसदहरू या दलमा नेतृत्व गर्ने सांसदहरूलाई ल्याइदिएको भन्ने कुराबाट अब समाज बाहिर निस्किनुपर्छ। यदि त्यसरी निस्किएनौँ भने हामी फेरि अर्को आन्दोलनका निम्ति बाध्य हुनेछौँ। त्यो किन पनि हुन्छौँ भने सिप पलायन हुँदै गएको छ। आरक्षण कोटाहरूमा अहिले कोटा र कोठा भन्ने किसिमको कुरा उठिसकेको छ। सकारात्मक विभेद हो। आरक्षण भनेको यो समुदायलाई दिने भिख होइन, सकारात्मक विभेद हो। आम 60 लाख दलितले प्रति सांसदहरूले के भूमिका गर्नुभयो भन्नुहुन्छ, तर त्यो भित्र रहेको पार्टी उहाँहरू जोडिएको प्रक्रियाले ठोस रूपमा कुनै के अरे कार्यान्वयनको पाटो दिन सकेनौँ भने फेरि हामीलाई पनि प्रश्न हुने। हामीसँग जोडिएको पार्टीले र हामीसँग आबद्ध रहेका के अरे निकायहरूले नपारोस् भन्नेसम्म चाहन्छु। ठिक छ। भने चाहिँ यो संविधान कार्यान्वयन विशेष गरी दलित समुदायको सामाजिक न्यायको लागि यी सबैलाई सम्बोधन गर्नलाई विशेष गरेर सबै राजनीतिक दलहरूले संविधान अशिष्ट कार्यान्वयन गर्ने सवाल इमान्दारिता देखाउनुपर्छ अनि मात्र यो सवाल समाधान हुन्छ भन्ने कुरा सभाजीको भनाइ होइन। हुन्छ ठिक छ। अब हामी अब कार्यक्रम हाम्रो आजको निर्धारित हाम्रो समयको कार्यक्रमको समय चाहिँ सकिएको छ। अन्तमा केही छुटेको चाहिँ 1 मिनटमा केही छ भने यो कार्यक्रम हेरेको दर्शकहरूलाई के भन्नुहुन्छ 1 मिनटभित्रमा? होइन, अहिले निराशा हुनुपर्ने त्यति धेरै किन छैन भने हामी निर्वाचित भएर आएका छौँ। अहिले पनि के अप्सन हो भने 2 नम्बर प्रदेशको नीति तथा कार्यक्रम, पूर्वी तराईको 1 नम्बर प्रदेशको नीति तथा कार्यक्रम आइ नै सकेको छैन।
तत्कालै म समितिका तर्फबाट र नेपाल सरकारको गृह मन्त्रीको तर्फबाट पनि हामी कुरा गराउन लगाउँछौँ। त्यहाँको नीति तथा कार्यक्रममा विशेष गरी ती बुदाहरू पार्ने, हरुवा चरुवाहरूको पहिलो घोषणा गरेर मुक्त गर्ने विषय, त्यसपछि बजेटमा प्याकेजको कार्यक्रम लिएर उहाँहरूको स्वास्थ्य, शिक्षा, रोजगारी, घाँस बाँस कपासको व्यवस्था गर्ने कुरा नै महत्त्वपूर्ण हो। हामी जुनसुकै व्यवस्था फेरे पनि अवस्था फेर्न सकेनौँ र नागरिकले म सुरक्षित छु भन्ने ठानेन भने कुनै व्यवस्थाले नागरिकलाई छुँदैन भन्ने कुरा राख्छु। अब सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारको नीति कार्यक्रम बजेटमा चाहिँ यो कुरा चाहिँ कार्यान्वयन गर्नलाई यहाँले पहल कदमी गर्नुहुन्छ। एकदम सांस्कृतिक रूपान्तरणका निम्ति हामी फेरि पनि समितिका तर्फबाट र व्यक्तिगत तर्फ र राजनीतिक दलसँग आबद्ध भएका सङ्गठनका तर्फबाट पनि हामी प्रतिबद्धता गर्छौँ। हुन्छ अब हाम्रो सभापतिज्यू आजको यस कार्यक्रममा आएर आफ्ना महत्त्वपूर्ण विचार व्यक्त गरिदिनु भयो। त्यसको लागि चाहिँ कार्यक्रम दलित सवालबाट यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद, यहाँले बोलाएर केही कुराहरू राख्ने अवसर दिनुभयो, फेरि पनि धन्यवाद। आदरणीय दर्शक, आजको हाम्रो छलफल यहाँलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया अवश्य लेखी पठाउनुहोला। यस कार्यक्रमलाई नेपाल टेलिभिजनको वेबसाइट www.ntp.org.np मा लगइन गरेर हेर्न सकिन्छ। साथै मोबाइल एप्स र युट्युबमा पनि सर्च गरेर हेर्न सकिन्छ। त आगामी बुधबार दिनको 1:25 बजे हाम्रो सरकारको अर्को नयाँ विषय लिएर यहाँहरू समक्ष हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि कार्यक्रम दलित सवालका सम्पूर्ण युनिट यहाँहरूबाट बिदा चाहन्छौँ। नमस्ते।